मसिना कुराहरू जो जनताको प्रत्यक्ष दिनानुदिनसँग अथवा दैनिकी समस्यासँग जस्तो जोडिएका समस्याहरूलाई समाधान गर्ने कुरा, चाहे सेवा प्रवाहका हिसाबले होस्, चाहे देशको विकासका हिसाबले होस्, चाहे जनतामा राष्ट्रको उत्पादन वृद्धि गर्ने हिसाबले होस्, चाहे रोजगारी सृष्टि गर्ने हिसाबले होस्, यी साना कुराहरूमा सरकारको ध्यान केन्द्रित हुनुपर्छ र सरकारले यसमा अर्जुन दृष्टि लगाउनुपर्छ। यो देशमा समस्या पैदा भएको के हो, किन यी समस्याहरू समाधान हुन सकेनन्, देशमा साधन स्रोतका हिसाबले, प्राकृतिक साधन स्रोतका हिसाबले, यहाँको मतलब जनशक्तिका हिसाबले देश एकदम सम्पन्न जस्तो देखिने, तर देश एकपछि अर्को गरिब र कङ्गाल हुने र झन् भद्रगोल हुने स्थिति के कारणले पैदा भयो, यो पत्ता लगाएर यो समस्या समाधान गर्ने र यसको सम्बोधन गर्ने गरी अहिलेको सरकार अगाडि जानुपर्छ र त्यो ढङ्गले योजना, त्यो ढङ्गले बजेट निर्माण गर्नुपर्छ अहिलेको यो नयाँ कोर्स सुरु गरेको सरकारले। त्यसका निम्ति मैले के भन्न चाहन्छु भन्दाखेरि, अहिले बजेट जो बनाउँदैछ, यो बजेट बनाउँदा जनताका सामान्य समस्याहरू सम्बोधन गर्ने कुरामा केन्द्रित हुनुपर्छ र लक्षित हुनुपर्छ बजेट। अनावश्यक रूपमा खर्च हुने कुरा जो छ त्यसलाई कटौती गरेर जनताका समस्या समाधान गर्ने गरी यो राजनीतिक कोर्स, नयाँ कोर्स सुरु गरेर गएको सरकार अगाडि बढ्दाखेरि नै समस्या समाधान हुन्छन् र एउटा नयाँपन आउँछ र जनताका अपेक्षाहरू पुरा हुन सक्छन्।